पुरी बेल्दै छ यहाँ मज्जाले पाकिरा छ मलाई बहिनीले यसरी बेलिरहेछ अनि हाम्रो आन्टीले पुरा फुल्नी गरेर यी यस्तो फुल्नी गरेर बनाइराख्छ छ त्यही त हो नि नत्र हरि द्वार त यहाँ हो र यो अहिले बिहान हालिदियो भने नि 9-10 बजे त्यहाँ हालिदियो भने यहाँ चाहिँ 4-3 बजे आइपुग्छ ए त्यसो भए अहिले नमगाउ दुईटा धान उताको एउटा एउटा यहाँको डेढवटा हुन्छ यत्रो मोटा पनि त्यसपछि चाहिँ सिक्छ नि त यसले बनाउला नि त यसले भाइले सिक्ला नि त बनाउँछस् पिठो मुस्न आएन होला चास्नी बनाउन आएन होला भाइलाई एक पटक यहाँ छ
जेरी बन्यो जेरी खानालाई चाहिँ हामी अघि न मैले नयाँ पनि ल्याइदिएको थिएँ त नयाँ पनि त्यही रहेछ रातो ल्याउनु पर्ने के ल्याउनु पर्ने यस्तो बन्यो चास्नीमा डुबायो तपाईँले जेरी बनाउनु लाग्नु भएको कति वर्ष भयो जेरी बनाएको भयो 40 वर्ष भइसक्यो अनि किन अहिलेसम्म सिधा जेरी बनाउन आउँदैन रहेछ तपाईँलाई तपाईँ मान्छे कति वर्ष हुनुभयो अरे 51-52 40 वर्ष जेरी बनाएर पनि तपाईँलाई अहिलेसम्म बाङ्गो टिङ्गो बनाउनु हुँदो रहेछ जेरी चास्नी बनाउँदैछौँ आज जेरी बनाउने भनेर अनि पुरै फुड कलर हाल्यो यहाँनिर फुड कलर हालेर कुन कलर हाल्नु भयो ए फुड कलर यही लिएर फुड कलर यो के अरे हाम्रो जेरी बनाउने दाईको नाम के अरे सबै यहाँ होइन सबै जेरी सेरी बनाउने म हो यहाँ सबै खिर पनि बनाइसकेँ मैले यहाँ खिर पनि बनाइसकेँ अनि यो यो मैले के गरेँ रे यो परवल पनि बनाइसकेँ यहाँ है मैले यो चाहिँ खिर बनाएको चिनी नहालेको यो सुगर फ्री सुगर चाहिँ अर्कोले बिल्लेर बसेको छ बिगार्नलाई मैले बनाएको चिजहरू ए यहाँ चाहिँ यो सबै मैले बनाएको होइन यत्रो काम गरिसकेँ यत्रो यहाँबाट यति काटिसकेँ मैले त्यही पनि मलाई को थाहा छैन अनि बुद्धि नाम बुद्धि अनि के अरे बुद्धि नभएको 5 पैसाको बुद्धि नभएको मान्छे अघिदेखि बस्या छ बिहानदेखि हल्ल्या छ केही काम गरेका छैन हाम्रो मास्टरजीलाई मैले जेरी बनाउन सिकाइरहेको छु मास्टरजी हुँदैन है मैले सिकाएँ तपाईँलाई अरे हजुर बिचरा हाम्रो मास्टरजी हुनुहुन्छ उहाँ चाहिँ हामीलाई आएर जेरी कसरी बनाउने भनेर सिकाउँदै हुनुहुन्छ जेरीमा हाल्नलाई चाहिँ फुड कलर अनि त्यसपछि आएर हाइड्रो यो हाइड्रो हाइड्रो अनि यसलाई चाहिँ बेकिङ सोडा यति भएपछि जेरी चाहिँ एकदमै राम्रो हुन्छ अनि हामीले शुद्ध सनफ्लावर तेल चाहिँ युज गरिरहेछौँ जेरीको लागि यो प्रकाशले धेरै काम चाहिँ गर्दैन भिडियो खिच्यो भनेर ट्याक्क लिएर बसिहाल्या छ प्रकाश भन्नेले चाहिँ बिहानदेखि हल्लिने यही यही मान्छे ऊ फोन चलायो बस्यो हल्ल्यो बिहानदेखि म काम गरेर मर्न लागिसकेँ ऊ चाहिँ यहाँ कति केजी रे आटा हो के को लागि हो आटा पुरीको लागि हो पुरीको लागि भाइले आटा हालिरहेछ बिरेन हुन्छ यो मन तातो पानी होइन मन तातो पानीमा के हाल्नुभयो हाइड्रो र सोडा यसमा हालिसक्नुभयो मैदा राम्रो गरेर केलाएर छानेर हामीले हालिरहेछौँ कति केजी मैदा हाल्नुभयो 4 केजी मैदा हाल्यौँ हामीले चास्नी चाहिँ रेडी भइसकेको छ त्यसमा हाल्ने होइन जेरीमा चाहिँ हाल्दैन है यो चास्नीमा चाहिँ कलर हाल्ने कसै कसैले त चास ऊ त्यो पिठोमै हाल्ने मिल्छ चास्नीमा नहाल्ने नि हुन्छ चास्नीबाट चाहिँ यो
यस्तो के भन्छ यसलाई छास भन्छ झाँस भन्छ के भन्छ यसको चिनीको फोहोर निस्किन्छ अनि यसरी यसलाई चाहिँ छान्नुपर्छ पिठो चाहिँ अब रेडी भइरहेको छ एकदमै मिक्स गर्नुपर्छ मनतातो पानीमा यस्तो बट्टा चाहिँ युज गर्न सक्नुहुन्छ जेरीको लागि खिर हाम्रो रेडी भइसकेको छ खिर बनाउने प्रोसेस चाहिँ हामी पछि देखाउँदैछौँ पाउली तार्दै हुनुहुन्छ मजाले मिक्स गरिरहेछौँ जेरी बनाउनको लागि र पुरी साथसाथै पुरी पनि रेडी भइसकेको छ